आजको यस भिडियोमा चाहिँ हामी जुन यो म्यानुफ्याक्चरको सेकेन्ड सिफ्टको चाहिँ प्रक्रिया सुरु भएको छ, हाम्रो अहिले चाहिँ सेन्ट प्रोसेसमा पुगेको छ। सेन्ट प्रोसेस चाहिँ के भइरहेको छ कि छैन, अहिलेसम्म कतिजनाको भयो त, होइन, किन ढिलो भइरहेको छ, यो आउँदै गरेको इस्यु भेट्ला कि नभेट्ला नोभेम्बरको। Topic Test Korea. Make your Korean easy. Subscribe for more. नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर? होइन, आई होप सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र वेलकम छ फेरि पनि तपाईँहरूलाई टपिक टेस्ट कोरियामा। म तपाईँहरूकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ हामी जुन यो म्यानुफ्याक्चरको सेकेन्ड सिफ्टको चाहिँ प्रक्रिया सुरु भएको छ, हाम्रो अहिले चाहिँ सेन्ट प्रोसेसमा पुगेको छ। सेन्ट प्रोसेस चाहिँ के भइरहेको छ कि छैन, अहिलेसम्म कतिजनाको भयो त, होइन, किन ढिलो भइरहेको छ, यो आउँदै गरेको इस्यु भेट्ला कि नभेट्ला नोभेम्बरको, र आफ्नो यो सेन्ट एप्रुभ भएको चाहिँ कसरी हेर्ने भन्ने धेरै साथीहरूको चाहिँ म्यासेज कमेन्ट रहेको कारणले चाहिँ आजको यस भिडियो चाहिँ हजुरहरूको लागि तयार गरेको छु। होइन, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्न भने चाहिँ नबिर्सिनु होला, र हजुरहरूलाई मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला, र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला। म्यानुफ्याक्चरको चाहिँ सेकेन्ड सिफ्टको चाहिँ होइन जुन प्रक्रिया छ त्यसमा चाहिँ हाम्रो सेन्टमा चाहिँ पुगिसकेको छ, सेन्ट प्रोसेस सुरु भइसकेको छ है साथीहरू। तपाईँहरूको सेन्ट हुन थालिसकेको छ भने कतिजनाको भयो ठ्याक्कै चाहिँ थाहा भएन, तर अन्दाजमा हामी 700-800 साथीहरूको चाहिँ सेन्ट भयो जस्तो मलाई लाग्छ। अब यहाँनिर बिहान भर्खर मैले युट्युबमा राखेको जुन पोल थियो जसमा हाम्रो भोटिङ गर्ने ऊ राखिदिएको थिएँ मैले, कतिजना साथीहरूको चाहिँ सेन्ट भयो त भन्दाखेरि लगभग हाम्रो यहाँनिर एकदमै थोरै मात्राको सेन्ट भएको छ। यसमा होइन 8151 साथीहरू हुनुहुन्छ सेकेन्ड सिफ्टमा, त्यहाँमध्ये एकदमै थोरैको भइरहेको छ तर सेन्ट चाहिँ भइरहेको छ। तपाईँहरूको पनि हुन्छ, आत्तिनु पर्दैन। तपाईँहरूले सेन्ट भयो कि भएन भनेर हेर्ने चाहिँ हाम्रो इपिएस आइडीमा हो है। इपिएस आइडी जुन तपाईँहरूले बनाउनु भने मैले त्यो इपिएस आइडीमा गएर तपाईँहरूले भ्यू इमिग्रेसन प्रोसेसमा गएर चाहिँ त्यहाँबाट चाहिँ तपाईँहरूले आफ्नो सेन्ड भयो कि भएन, एप्रुभ भयो कि भएन भन्ने कुराहरू हेर्ने भनेको त्यहाँबाट हो। धेरै साथीहरूले चाहिँ कहाँबाट हेर्ने भनिराख्नु भएको थियो, त्यो साथीहरूको लागि चाहिँ तपाईँहरूले आफ्नो इपिएस आइडीमा गएर हेर्ने हो सेन्ड भयो कि भएन भनेर चाहिँ है। र अब अर्को कुरा के रहेको छ भने धेरै साथीहरूको चाहिँ किन ढिलो भयो त सर, हाम्रो यो सेकेन्ड सिफ्टको चाहिँ किन ढिलो भयो, कारणहरू के हुनसक्छ भन्ने जस्तो कुरामा चाहिँ के हुन्छ भने तपाईँहरूको अहिले रोस्टरमा मान्छे छन् हो, अहिले रोस्टरमा मान्छे छन् त्यसैले पनि ढिलो भएको हुनसक्छ, जसमा तपाईँहरूको अब फाइल पनि 8151 साथीहरूको फाइल छ, त्यो बिस्तारै सेन्ट हुने हो, एप्रुभ हुन त झन् अझ टाइम लाग्छ है साथीहरू। कसै कसैको छिटो होला तर एप्रुभ हुन टाइम झन् लाग्छ। त्यसैले चाहिँ नअत्तालिनुहोस्, धैर्य राख्नुहोस्, आफूमा चाहिँ तपाईँहरूमा चाहिँ धैर्य हुनुपर्छ। अहिलेदेखि तपाईँहरू अत्तालिएर हुँदैन है, तपाईँहरूको सेन्ड हुने बित्तिकै एप्रुभ हुन्छ भन्ने पनि छैन। अब सेन्ड भयो सर मेरो त एप्रुभ नै हुँदैन, एप्रुभ नै हुँदैन भनेर टेन्सन लिने, भोलि एप्रुभ पनि हुन्छ सर यो इस्यु पनि भेटेन, सर त्यो इस्यु पनि भेटेन, सर यो इस्यु पनि भेटेन, किन यस्तो, त्यो कुराहरू यो भोग्नुपर्छ तपाईँहरूले, अझै धेरै कुरा छ। सो तपाईँहरू अहिले नै यस्तो अत्तालिएर चाहिँ हुँदैन है साथीहरू, आफूमा एउटा धैर्य शक्ति चाहिँ स्थापना गर्नुहोस्, तपाईँहरूलाई म त्यो आग्रह गर्न चाहन्छु। होइन, म आफै पनि मेरो एउटा कार्यकाल 1 वर्षको कार्यकाल सकिन लागिसक्यो, डिसेम्बरमा चाहिँ हाम्रो मेरो रोस्टर भ्यालिड 1 वर्षको सकिन्छ होइन, त्यस कारण तपाईँहरू अत्तालिने होइन, मेरो आफ्नै पनि एप्रुभ सेन्ड भएको 2 महिना लगभग पछि एप्रुभ भएको छ, तपाईँहरू यहाँनिर पनि हेर्न सक्नुहुन्छ होइन। त्यसैले चाहिँ तपाईँहरू अहिले नअत्तालिनुहोस्, बिस्तारै सेन्ड हुन्छ, बिस्तारै एप्रुभ हुन्छ, अब तपाईँहरूले गर्ने प्रोसेसहरू सक्यो त, प्रक्रियाहरू सक्यो त, अब जस्ट तपाईँहरूले इपिएस आइडी हेर्नै बस्ने हो क्या साथीहरू। त्यही हो, तपाईँहरूको भइरहेको छ, चिन्ता नगर्नुहोस्, सबै साथीहरूको हुन्छ होइन, रोस्टरमा अहिले मान्छे छन्, तपाईँहरूको चाहिँ अहिले भएन भने पनि राम्रै कुरा हो कि, त्यो अब भयो भने त ठिकै छ होइन, तपाईँहरूको लागि अब चाँडै प्रोसेस भइदिएदेखि त तपाईँहरूलाई पनि राम्रो हो, तर तपाईँहरू सबैको हुने भने पनि त होइन, 1000-2000 तपाईँहरूको पहिलाकै रोस्टर पनि छ, सबैको यदि एप्रुभ सबै भइदिएको भए पनि तपाईँहरू लग्ने भनेको एउटा इस्युमा 2000 हो, बाँकी सबै त फेरि रोस्टरमै बस्ने हो, र तपाईँहरूको लगभग 6-7 हजार अहिले रोस्टरमै छ भने तपाईँहरूलाई चाहिँ अहिले यो इस्यु चाहिँ भेट्छ कि भेट्दैन भन्ने कुरामा चाहिँ के हुन्छ भने सेन्ट एप्रुभ भयो भने चाहिँ भेट्छ,
तर चान्स एकदमै लो नै छ तपाईँहरूमध्ये धेरै साथीहरूले चाहिँ भेट्नुहुन्न, कोही कोही साथीहरूले भेट्नुहुन्छ, जो लक्की हुनुहुन्छ त्यो साथीहरूले भेट्नुहुन्छ, नभेट्ने होइन। यदि सेन्ट एप्रुभ भयो भने तपाईँहरू पनि यो इस्युको लागि क्यापेबल चाहिँ हुनुहुन्छ, जुन इस्यु हाम्रो नोभेम्बर 5 नोभेम्बर 8 रहेको छ होइन। त्यस्तै 1500-2000 जति साथीहरूको चाहिँ इस्यु हुने गर्दछ एक लटमा। हेरौँ होप के हुन्छ होइन, भइरहेको छ सेन्ट प्रोसेस, धेरै साथीहरू चाहिँ सेन्ट नै भइरहेको छैन कि सर भनेर नै अत्तालिराख्नु भएको थियो, तपाईँहरूको सेन्ट चाहिँ भइरहेको छ। तपाईँहरूको अब ढिलो भयो भने पनि तपाईँहरूको कस्तो हुन्छ भने तपाईँहरूको चाहिँ एप्रुभ भइसकेपछि मात्र तपाईँहरू चाहिँ रोस्टरमा चढ्नुभयो, पास भएको डेटदेखि गर्ने होइन कि। तपाईँहरूको चाहिँ त्यो जब एप्लिकेसन फाइल चाहिँ एप्रुभ भएपछि चाहिँ तपाईँहरूको चाहिँ 1 लागि चाहिँ तपाईँहरूको त्यो भ्यालिड बस्छ हो। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ आत्तिनु परेन, ढिलो भयो त तपाईँहरूको ढिलोसम्म बस्छ। ठिक छ साथीहरू, तपाईँहरूको चाहिँ सेन्ट प्रोसेस सुरु भइसकेको छ होइन, सबै साथीहरूको चाहिँ बिस्तारै हुन्छ, चिन्ता नगर्नुहोस्। आफूमा एउटा धैर्य शक्तिको चाहिँ स्थापना गर्नुहोस्, मैले फेरि पनि तपाईँहरूलाई भन्न चाहेँ होइन। जाने बेलामा चाहिँ अझै पनि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। फेरि पनि नयाँ भिडियो नयाँ कोसेलीका साथ उपस्थित हुने नै छु, त्यतिसम्मको लागि चाहिँ हस्त भाइ, हामी